बागमती प्रदेश सरकारले सार्वजनिक सवारी साधनको भाडा घटाएको छ, तर यातायात व्यवसायीले भने कार्यान्वयन गरेका छैनन्। बागमती प्रदेश अन्तर्गत श्रम, रोजगार तथा यातायात मन्त्रालयले काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा चल्ने सार्वजनिक सवारी साधनको भाडा घटाएको हो, तर यात्रुले भने पुरानै भाडा तिर्नु परेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै 2079 साउन 5 गते बढाइएको भाडा अहिले पेट्रोलियम पदार्थको मूल्य घटेपछि घटाइएको हो, तर घटेको भाडा दर लागू भने हुन सकेको छैन। भाडा घटेको सूचना प्रदेश राजपत्रमा प्रकाशित समेत भइसकेको छ, तर कागजमा भाडा घटे पनि यात्रुहरूले भने पुरानै दरमा भाडा तिर्नु परेको छ। नयाँ भाडा त थाहा छैन, जे भयो भने अब 950 काउन्टरमा जे भन्यो त्यही बुझाएको। अब उसमा नर्मल टिकट हेर्दाखेरि 779 छ। अहिले भाडा चाहिँ बढेको छ, अब 950 भन्दाखेरि अब लगभग त्यही 200 जति माथि बढेको छ। नयाँ भाडा मैले छैन, यहाँ देखेको छैन, कहाँनिर होटासेको कहाँ छ छैन देखेको छैन मैले। त्यही पुरानै भाडा जस्तो लाग्यो। अब यहाँ अनलाइनमा नेटमा हेर्दाखेरि 779 छ, अब यो चाहिँ उता सोद्धाखेरि 950 हो भन्नुहुन्छ, त्यो चाहिँ थाहा छैन। यसअघि यातायात व्यवस्था विभागले अन्तरप्रदेश सञ्चालन हुने यात्रुभाग सवारी साधनको भाडा दर पनि घटाएको थियो, तर अन्तरप्रदेश यात्रा गर्ने यात्रुले पनि पुरानै भाडामा यात्रा गर्नु परेको गुनासो गरेका छन्। यहाँ कुनै पनि काउन्टरमा तपाईँको टिकट गर्दाखेरि कुनै पनि फिक्स रेट छैन। तपाईँको मन परे 1500, झापाबाट यहाँ आउँदा 1500 पनि छ, 1400 पनि छ, 1300 पनि छ, न म न तिनजना नभएकोलाई 2000 पनि लिन्छ। नयाँ व्यक्ति कोही आयो भने 2000, 1800 जति सक्दो त्यति लिने प्रक्रिया रहेछ यसमा। यसको लागि अति सुधार्ने मौका चाहिँ यो जुन कमिटी समितिको चाहिँ हुनुपर्ने। यातायात व्यवसायहरूले भने सेवा सुविधा अनुसार भाडा लिने गरेको बताएका छन्। यात्रुको सुविधालाई मध्यनजर गर्दै नर्मल, डिलक्स तथा एसी बसमा छुट्टा छुट्टै भाडा दर कायम गरिएको व्यवसायी बताउँछन्। अहिले चाहिँ लगभग 1 हप्ता जति हुन लाग्यो होइन, सरकारले चाहिँ जसरी तेलको मूल्य घटेर आएसँगै पहाडी रुटमा यात्रुवाहक बसहरूमा चाहिँ 3.20% भाडा कम गरेर टिकट काट्नको लागि हामीलाई जानकारी आएको थियो। यातायात व्यवस्था विभागबाट पनि त्यो सूचना हामीले प्राप्त गरेका थियौँ र त्यसको लगत्तै हामीले चाहिँ भाडा दर चाहिँ घटाएर कम्प्युटरमा एड गरिसकेका छौँ। अहिले प्रविधिमा यात्रुहरूले आफू जाने ठाउँ, कति बजेको समयमा म जाँदैछु, कुन गाडीमा जाँदैछु, कति भाडाको गाडीमा जाँदैछु भनेर टिभीको स्क्रिनमा हेरेर आफूले जाने भाडाहरू यकिन गरेर टिकट काट्न सक्ने हुँदाखेरि बाहिर चाहिँ राखिएको छैन। अहिले यातायात व्यवस्था विभागले वर्गीकरण गरेअनुसार नर्मल बसको गाडी, त्यसै गरेर डिलक्स बसको गाडी, त्यसरी एसी बसहरू छुट्टा छुट्टै बस भएको कारणले एकै ठाउँमा जाने यात्रुहरू चाहिँ झुकिन सक्छन्। उनीहरूलाई लाग्न सक्छ कि 3 किसिमको भाडा किन हामी ठगिरहेछौँ कि जस्तो लाग्ला, तर त्यस्तो होइन, गाडीको स्तरअनुसार भाडा चाहिँ निर्धारण गरिएको हुन्छ। यसरी सरकारले भाडा घटाएको भए पनि व्यवसायीले भने आफ्नो मनोमानी छाडेका छैनन्। सुविधायुक्त बस सेवा दिने भन्दै व्यवसायीहरूले यात्रुमार्फत मोटो रकम असुल गरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा जुनिसा कोइराला, काठमाडौँ।